नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी सुडको बारेमा पढ्दैछौँ है। सुड कसरी युज हुन्छ अनि त्यसको एक्जाम्पलहरू हेरेर हामी यसको एउटा छोटो एक्सर्साइज छ, एक्सर्साइज गर्छौँ। हुन्छ, ओके। अब कसैले भन्यो यु सुड डु समथिङ भनेर। यु सुड डु समथिङ। यु सुड डु समथिङ भन्यो भने तपाईँले के बुझ्नुहुन्छ मलाई भन्नुहोस् त। यु सुड डु समथिङ भनेको त्यो काम गर्न राम्रो हो, तिमीले गर्यो भने राम्रो हुन्छ। डु हैन, इट इज गुड थिङ टु डु अथवा इट इज राइट थिङ टु डु भनेर भनेको के त। इट इज गुड थिङ टु डु, गुड थिङ टु डु र राम्रो काम भनेपछि त गर्यो भने फाइदै हुन्छ, राम्रो हुन्छ हैन। इट इज गुड थिङ टु डु अथवा इट इज राइट थिङ टु डु भनेर भनेको। ठिक छ। अब एक्जाम्पलबाट हेरौँ हैन। एक्जाम्पलबाट हेरेपछि ठ्याक्कै थाहा हुन्छ है। ओके। Tom doesn't study enough. Tom doesn't study enough. He should study harder. के त? He should study harder. उसले अझै राम्रोसँग पढ्नुपर्छ। He should study harder. He should study harder भनेको it is a good thing to do अथवा it is a right thing for him to study harder भनेर भनेको। ठिक छ। Tom doesn't study enough. He should study harder. ठिक छ। It is a good thing for him to study hard भनेर भनेको। यस्तै गरी It's a good film. It's a good film. You should go and see it. You should go and see it. यो राम्रो फिल्म छ, तिमीले गएर हेर्दा हुन्छ हैन। इट्स वर्थ योर टाइम। यसमा नराम्रो बोरिङ त्यस्तो छैन, यो राम्रो छ हैन। हो, इट इज गुड थिङ हैन। दिस इज अ गुड मुभी भनेर भनेको छ। सिमिलरली अर्को एउटा एक्जाम्पल, when you play tennis, you should always watch ball. You should always watch ball. Watch the ball. ठिक छ। जब तिमी टेनिस खेल्छौ तब तिमीले बलमा हेर्यो भने राम्रो हुन्छ, तिमीले चाहिँ जित्छौ हैन। इट इज गुड थिङ टु डु, इट इज द राइट थिङ टु डु भनेर भनेको सुड डु समथिङले। अब कुरा आउँछ यु सुडन्ट डु समथिङ। अब यु सुडन्ट डु समथिङ भनेर भन्यो। यु सुडन्ट डु समथिङ भनेर भन्यो भने के बुझ्नुहुन्छ त भन्दाखेरि इट इज नट अ गुड थिङ टु डु। यो राम्रो काम होइन, यो नराम्रो काम हो, यो काम गर्न हुन्न है भनेर बुझिन्छ। ठिक छ। इट इज नट अ गुड थिङ टु डु, इट इज नट अ गुड थिङ टु डु भनेर बुझिन्छ यु सुडन्ट डु समथिङले। जस्तै एक्जाम्पल, यु सुडन्ट भनेको चाहिँ सुड नट है, फेरि झुक्किनु होला। सुड नट है, नेगेटिभमा सुड नटलाई सुडन्ट लेखिन्छ। ओके, सजिलो पनि मिठो पनि छ नि त हैन, बोल्दाखेरि पनि। ओके। टम सुडन्ट गो टु बेड लेट। टम सुडन्ट गो टु बेड लेट। गो टु बेड लेट। टम ढिला बेडमा नगए हैन, टम ढिला बेडमा नगए राम्रो हुन्थ्यो। इट इज नट अ गुड थिङ टु डु। ठिक छ, त्यो भनेर भनेको। यस्तै गरी यु वाच टिभी अल द टाइम। तिमी हैन जुन बेला पनि टिभी हेरिरहेको हुन्छौ, सधैँ टिभी हेरिरहेको हुन्थ्यौ, तिमीले यति धेरै टिभी हेर्नुहुन्न। यु सुडन्ट वाच टिभी सो मच। यु सुडन्ट वाच टिभी सो मच। वाच टिभी सो मच। ठिक छ। हेर्नुहोस् त माथि, यु सुडन्ट गो टु बेड लेट। यु सुडन्ट वाच टिभी सो मच। तिमीले यति धेरै टिभी हेर्नु हुँदैन, इट इज नट अ गुड थिङ टु डु भनेर भनेको। ठिक छ। ओके। अब तपाईँले अफन्ट होइन, तपाईँले सुड केसँग प्रयोग गर्नुहुन्छ भन्दाखेरि आई थिङ्कसँग सुडको प्रयोग गर्नुहुन्छ है। आई थिङ्कसँग के त सुडको प्रयोग गर्नुहुन्छ। जस्तै
हैन आफ्नो चाहिँ ओपिनियन दिनको लागि अब यसले यसो गरे हुन्थ्यो यसो गरे राम्रो हुन्थ्यो भन्नको लागि है ठीक छ एक्जाम्पल हेरौँ न I think Lisa should buy some new clothes. I think Lisa should buy some new clothes. मलाई लाग्छ लिसाले के त केही कपडा किने हुन्थ्यो इट इज अ गुड आइडिया आई थिंक दिस इज अ गुड आइडिया है लिसाले नयाँ कपडा किने हुन्थ्यो भने चाहिँ आई थिंक दिस इज अ गुड आइडिया भनेर भनेको ठीक छ ओके यस्तै गरी अरु एक्जाम्पल पनि हेरौँ इट्स लेट ढिला भयो आई थिंक आई शुड गो होम नाउ हैन ढिला भइसक्यो मलाई लाग्छ म घर गए चाहिँ इट इज अ गुड थिङ टु डु हैन म घर जानु चाहिँ इट इज अ गुड थिङ टु डु आई थिंक आई शुड गो नाउ है अब यस्तै गरी आई थिंकलाई नेगेटिभ रूपमा हैन नेगेटिभ सेन्टेन्स बनाएर लेख्न सकियो मलाई लाग्छ तिमीले यो काम नगरे हुन्थ्यो यो राम्रो आइडिया हैन भन्नको लागि के युज गरिन्छ त आई डोन्ट थिंक शुड को प्रयोग गरिन्छ जस्तै आई डोन्ट थिंक यु शुड वर्क सो हार्ड आई डोन्ट थिंक यु शुड वर्क सो हार्ड भनेर भनेको छ ठीक छ अब यु शुड वर्क सो हार्ड भनेको हेर्नुस् त अगाडि डोन्ट थिंक पनि छ तिमीले यति मेहनतका साथ काम गर्नु चाहिँ दिस इज नट अ गुड आइडिया आई डोन्ट थिंक दिस इज अ गुड आइडिया यो राम्रो आइडिया हैन आई डोन्ट थिंक यु शुड वर्क हार्ड यस्तै गरी आई डोन्ट थिंक वी शुड गो येट आई डोन्ट थिंक वी शुड गो येट हामी अहिले जानु राम्रो आइडिया हैन ठीक छ अब एकछिन पछि जाउँ न हैन अहिले नजाउँ I don't think we should go yet. ठीक छ आई डोन्ट थिंकले भन्यो अब अर्को कुरा छ के त भन्दाखेरि मस्ट र शुडको है मस्ट चाहिँ स्ट्रङ हुन्छ देन शुड मस्ट इज स्ट्रङ्गर देन शुड है मस्ट इज स्ट्रङ्गर देन शुड अब माथिकै एउटा एक्जाम्पल छ यहाँनिर हामीले फर्स्टमै लेख्यौँ यहाँनिर हेर्नुस् त इट्स अ गुड फिल्म यु शुड गो एन्ड सी इट राम्रो फिल्म छ तिमीले हेऱ्यौ भने राम्रो छ ठिक छ हैन तिम्रो चाहिँ टाइमको वर्थ हुन्छ तर मैले यसमा के भन्न सक्छु त इट्स अ फ्यान्टास्टिक फिल्म एकदमै खतरा मुभी छ यु मस्ट गो एन्ड सी तिमीले गएर हेर्नै पर्छ ठिक छ यु निड टु सी इट भन्यो भने चाहिँ तलको मस्टले चाहिँ एउटा कम्पल्सन जनायो तिमीले यो काम गर्नुपर्छ भनेर तर सुडले चाहिँ हैन हेऱ्यो भने राम्रो हेरेनौ भने पनि इट्स ओके भनेर भन्यो ठीक छ यो कुरा बुझ्नु पर्यो है ओके र अब यति भन्दै म एक्सरसाइज तर्फ गएँ यसको है एक्सरसाइजमा नि केही छैन सबै सजिलो छ है त्यस्तो गाह्रो कुरा त अभियसली केही हुँदैन हैन ओके गरौँ न त है फर्स्टमा के छ हेरौँ त कम्प्लिट द सेन्टेन्सेस युज यु शुड प्लस दिज वर्ब्स भनेर भनेको छ यु शुड प्रयोग गर्नु पर्यो र यिनीहरू वर्बहरू प्रयोग गर्नु पर्यो 1 मा व्हेन यु प्ले टेनिस यु शुड वाच द बल अगाडिकै हैन हामीले एक्जाम्पल गरेका थियौं 2 इट्स लेट एन्ड यु आर भेरी टायर्ड तिमी सुत्न जानुपर्छ बेडमा जानुपर्छ यु शुड गो टु बेड यु शुड go to bed माथि go 3 ... plenty of fruit and vegetable अब फ्रुट र भेजिटेबल भन्ने बित्तिकै खानुपर्छ फर्स्टमै eat छ you should eat plenty of fruit and vegetable 4 if you have time ... the science museum it's very interesting तिमीले त्यहाँ भिजिट गर्नुपर्छ भन्ने कुरा गरेको छ if you have time you should visit the science museum it's very interesting 5 when you are driving जब तिमी ड्राइभ गरिरहेका हुन्छौ तिमीले सीट बेल्ट लगाउनु पर्छ लगाउनको लागि wear you should wear
You should wear seat belt. You should wear a seat belt. 6. It's too far to walk from here to the station. You should take taxi. तिमीले ट्याक्सी लिनुपर्छ. It is a good thing to do. है? You should take taxi. You should take a taxi. Okay. यस्तै गरी तल हेरौँ. राइट अबाउट द पिपल इन द पिक्चर्स भनेर भनेको छ. पिक्चर्समा भएको मान्छेको बारेमा लेख्नु पर्यो. युज ही सुड अथवा सी सुड अथवा सुडन्ट अथवा वाट एभर हामीले जे छ त्यो गर्नु पर्यो. हेर्नुहोस् त 1 मा के छ त वाच टिभी टु मच हैन. उसले टिभी धेरै हेरिदिरहेछ. अब भन्नुको मतलब उसको मम होला हैन. ममले के भन्नुहुन्छ त यु वाच टिभी टु मच भनेको सी सुडन्ट वाच टिभी सो मच. सोको प्रयोग गरिएको छ. 2 मा हेर्नुहोस् त अब ऊ चाहिँ हेर्दाखेरि मोटो मोटो छ. अनि के यहाँ के भनेको छ यु इट टु मच भनेको यु सुडन्ट इट सो मच. अब ही सुडन्ट इट सो मच. 3 मा हेर्नुहोस् त यु वर्क टु हार्ड हैन. ऊ चाहिँ एकदमै धेरै मेहनतका साथ काम गर्दिरहेछ हैन. हेर्दैखेरि एकदमै बिरामी जस्तो देखिएको छ हैन. अब तिमीले यति धेरै यस्तो काम गर्नु हुँदैन हैन. तिमीले रेस्ट गर्नुपर्छ भन्नको लागि यु वर्क टु हार्ड भनेर भनेको छ. अब सी सुडन्ट वर्क सो हार्ड. सी सुडन्ट वर्क सो हार्ड. 4 मा हेर्नुहोस् त उसले एकदमै चाँडो गाडी चलाउँदै रहेछ भनेको ही shouldn't drive so fast. He shouldn't drive so fast. ठीक छ. यसरी गर्न सक्यौं. ओके. अब अर्को छोटो सानो एक्सरसाइज छ. यो पनि गरिहालौँ है. ल फर्स्टमा के भनेको छ त हेरौँ त. You are not sure what to do. You can ask a friend. राइट अ क्वेसन विथ डु यु थिङ्क आई सुड हैन. तपाईँ के गर्दै हुनुहुन्छ तपाईँ स्योर हुनुहुन्न. अब साथीलाई सोध्नु पर्यो मैले यो गर्दा ठिक हुन्छ मैले यो गर्दा चाहिँ राइट छ भनेर सोध्नु पर्यो है. ठिक छ गरौँ न त. 1 मा यु आर इन अ सप यु आर ट्राइङ अन अ ज्याकेट. अब किनौँ भनेर सोध्नु पर्यो साथीलाई. यु आस्क योर फ्रेन्ड डु यु थिङ्क आई सुड बाई दिस ज्याकेट. तिमीलाई लाग्छ कि मैले यो ज्याकेट किन्दा ठिक हुन्छ भनेर. ओके. यस्तै गरेर यु क्यान ड्राइभ लर्न भनेर भनेको छ. अब तपाईँले तपाईँको साथीलाई सोध्नु पर्यो डु यु थिङ्क आई सुड लर्न. डु यु थिङ्क आई सुड लर्न टु ड्राइभ. आई सुड लर्न टु ड्राइभ. ठिक छ. यस्तै गरी 3 मा यु डोन्ट लाइक यर जब. अब के त तपाईलाई चाहिँ आफ्नो जब मन पर्दैन भनेदेखि अब साथीसँग सोध्नु पर्यो उसको ओपिनियन माग्नु पर्यो. डु यु थिङ्क मैले अर्को जब लिँदा ठिक हुन्छ त भनेर उसलाई सोध्नु पर्यो. डु यु थिङ्क आई सुड गेट अनदर जब. डु यु थिङ्क आई सुड गेट अनदर जब भनेर. 4 मा यु आर गोइङ टु ह्याभ अ पार्टी. अब इन्भाइट ग्रे भनेर भनेको छ. अब तपाईँले साथीलाई सोध्नु पर्यो हैन के त ग्रेलाई इन्भाइट गर्दा कसो होला के भन्छौ तिमी. डु यु थिङ्क आई सुड इन्भाइट ग्रे टु द पार्टी. डु यु थिङ्क आई सुड इन्भाइट ग्रे टु द पार्टी. भनेर भन्नु. ठिक छ. ओके. यस्तै गरी नेक्स्टमा हेरौँ त. राइट सेन्टेन्सेस विथ आई थिङ्क अनि सुड र त्यसपछि के छ आई डोन्ट थिङ्क र सुड है. दुईटा छ. यसको कुन चाहिँ ठिक छ त्यसको बारेमा लेख्नु पर्यो है. 1 वी हेभ टु गेट अप अर्ली टुमारो. भोलि बिहान चाँडै उठ्नुपर्छ. त्यसको मतलब आई थिङ्क वी सुड गो होम नाउ. अहिले हामी घर जानुपर्छ. 2 द कोट इज टु बिग फर यु. र अब टु बिग छ भनेदेखि मलाई लाग्छ तिमीले यो नकिन्दा बेस हुन्छ नकिन्दा राम्रो हुन्छ. आई डोन्ट थिङ्क यु सुड बाई इट. 3 यु डोन्ट निड यर कार भनेपछि अब कार चाहिँदैन भनेपछि
सेल गर्दै हुन्छ बेच्दै हुन्छ आई थिङ्क यु सुड सेल इट आई थिङ्क यु सुड सेल इट यु सुड सेल इट आई थिङ्क यु सुड सेल इट 4 क्यारेन निड्स अ रेस्ट भनेपछि मलाई लाग्छ ऊ होलिडेमा गए हुन्छ उसले होलिडे बिदा लिए हुन्छ आई थिङ्क सी सुड ह्याभ अ होलिडे आई थिङ्क सी सुड ह्याभ अ होलिडे सी सुड ह्याभ अ होलिडे 5 सारा एन्ड ड्यान आर टु यङ गेट म्यारिड भनेर बनेको छ एकदमै यङ छन् र म्यारी होइन बिहेको कुरा गरेको छ अब मलाई लाग्छ उनीहरू म्यारी हुन हुँदैन बिहे गर्नु हुँदैन होइन म्यारी हुन हुँदैन होइन बिहे गर्न हुँदैन आई डोन्ट थिङ्क दे सुड गेट म्यारिड किनकि एकदमै यङ छन् 6 यु आर नट वेल दिस मर्निङ भन्नुको मतलब तिमी होइन गो टु वर्क भनेर छ आई डोन्ट थिङ्क यु सुड गो टु वर्क मलाई लाग्छ तिमी काममा जानु हुँदैन इट इज नट अ गुड थिङ टु डु इट इज नट राइट थिङ आई डोन्ट थिङ्क यु सुड गो टु वर्क 7 जेम्स इजन्ट वेल टुडे भनेपछि अब मलाई लाग्छ उसले के त डक्टरकोमा गए हुन्छ आई थिङ्क ही सुड गो टु द डक्टर आई थिङ्क ही सुड गो टु द डक्टर 8 मा हेरौँ त द होटल इज टु एक्सपेन्सिभ फर अस अब मलाई लाग्छ हामी यहाँ बस्नु हुँदैन स्टे हियरको कुरा गरेको छ आई डोन्ट थिङ्क वी सुड स्टे हियर I don't think we should stay here. Stay there छ stay there ठिक छ है सजिलो छ अब अर्को छ what do you think भनेर भनेको छ हामीलाई सोधेको छ र हाम्रो होइन मेरो बारेमा लेख्नु पर्यो र तपाईँ चाहिँ तपाईँको बारेमा लेख्नु होला है त राइट सेन्टेन्सेस विथ सुड आई थिङ्क एभ्रीबडी सुड लर्न अनदर ल्याङ्ग्वेज अब यस्तै गरी आई थिङ्क एभ्रीबडी सुड ह्याभ इनफ फुड यस्तै गरी आई थिङ्क मलाई लाग्छ अब मान्छेहरूले केयरफुल्ली ड्राइभ गर्नुपर्छ आई थिङ्क पिपुल सुड ड्राइभ मोर केयरफुल्ली आई थिङ्क पिपुल सुड ड्राइभ मोर केयरफुल्ली यस्तै गरी 4 मा आई डोन्ट थिङ्क मलाई लाग्छ पुलिसहरूले गन क्यारी गर्नु हुँदैन होइन यो चाहिँ मेरो पर्सनल ओपिनियन भयो आई डोन्ट थिङ्क द पुलिस सुड क्यारी गन्स र अर्को छ आई थिङ्क आई सुड अब आई थिङ्क आई सुड मैले के गर्नुपर्छ होला त टेक मोर एक्सर्साइज है अथवा डु मोर एक्सर्साइज मैले अझै बढी एक्सर्साइज गर्नुपर्छ होइन म चाहिँ अझै हेल्दी हुनुपर्छ आई थिङ्क आई सुड है ओके अब बुझ्नु पऱ्यो के त सुड भनेर भन्यो भनेदेखि के त इट इज राइट थिङ टु डु इट इज गुड थिङ टु डु यो काम गऱ्यो भने राम्रो हुन्छ यो काम होइन ठिक हो भनेर भनेको भनेर बुझियो अब सुडन्ट भन्यो भने इट इज अ रङ थिङ टु डु यो काम गर्नुहुन्न भनेर भनेको बुझियो र मस्ट भनेको स्ट्रङ्गर हुन्छ देन सुड है र हामीले मस्ट मसन्ट र डोन्ट निड टुको पनि भिडियो गरेका छौँ तपाईँले हेर्न सक्नुहुनेछ र यति भन्दै मैले यो भिडियो यहीँ टुङ्ग्याएँ र यसमा केही समस्या छ बुझ्नु भएको छैन भनेदेखि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुनेछ है ओके त्यति भन्दै मैले यो भिडियो यहीँ टुङ्ग्याएँ थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस